सो आज चाहिँ हामी कोइन्जाइम भन्ने टपिक पढ्दैछौँ है। सो कोइन्जाइम्स इन्जाइमलाई हेल्प गर्ने मलिक्युल शेयर भइरहेछ नि है। यस सर बात छ। को भनेको जहिले पनि हेल्प गर्ने हो। सो कोइन्जाइम भनेको चाहिँ दोज मलिक्युल द दोज सब्स्टेन्सेस व्हिच हेल्प्स इन्जाइम हैन, इन्जाइमलाई हेल्प गर्ने हेल्पर मलिक्युल भन्छौँ हामीले, हेल्पर मलिक्युल पनि भन्छौँ। र यो कोइन्जाइमको काम के रहेछ भने दे हेल्प enzymes to carry out the biological reaction हैन, biological reaction हरुलाई चाहिँ हेल्प गर्ने हैन, इन्जाइमलाई हेल्प गरेर बायोलोजिकल रिएक्सन गर्नेलाई कोइन्जाइम। र कोइन्जाइम पनि अब हामीले हेर्यो भने कस्तो देखिन्छ भने सो कोइन्जाइम्स क्यान बी अफ टु टाइप्स। म अहिले क्लासमा छु, गाडी पायो बायोकेमिस्ट्री क्लास पर्सनको मास्टर्सको म अहिले पछि सो कोइन्जाइम्स भनेको दोज मलिक्युल व्हिच हेल्प इन्जाइम्स टु क्यारी आउट बायोलोजिकल रिएक्सन। र कोइन्जाइमलाई पनि हामीले डिफ्रेन्ट क्याटेगोरी टु मेन क्याटेगोरीमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। एउटालाई हामीले भिटामिन बी डिराइभ कोइन्जाइम भन्न सक्छौँ, अर्कोलाई नन भाइटामिन्स कोइन्जाइम भन्न सक्छौँ। एउटा चाहिँ भाइटामिन बी बाट चाहिँ डिराइभ चाहिँ कोइन्जाइम हुन्छ भने अर्को नन भाइटामिन्स कोइन्जाइम्स हुँदो रहेछ। जति पनि हामीले भन्थ्यौँ भिटामिन बी ले चाहिँ के काम गर्छ रे भने कोइन्जाइमको रूपमा चाहिँ काम गर्छ भन्छौँ हामीले है। सो भिटामिन बी दे वर्क एज अ कोइन्जाइम। जस्तो अस्ति पनि हामीले डिफ्रेन्ट इन्जाइम्सहरू हेरेको थियौँ हैन, डिफ्रेन्ट इन्जाइम्समा चाहिँ बीच-बीचमा रिएक्सनहरू हेरेको थियौँ जसमा चाहिँ कोइन्जाइम्सहरू हुनुपर्छ भनेर चाहिँ हामीले हेरेको थियौँ। जस्तो कुनै पनि रिएक्सनमा हामीले टिसिए साइकल ग्लाइकोलाइसिस अथवा बीटा अक्सिडेसन यिनीहरू इन्जाइमहरूमा चाहिँ कस्तो हेरेको थियौँ भने यो तो कहीं चाहिँ एनएडीएच हेरेको थियौँ, फर इक्जाम्पल एनएडीएच अथवा एनएडी हेरेका थियौँ, कहीं एफएडीएस2 अथवा एफएडी भनेर हेरेका थियौँ, अथवा कोइन्जाइम ए नै भनेर आएको हेरेको थियौँ। अल दिज आर भिटामिन डिराइभ कोइन्जाइम, तिनीहरूको काम चाहिँ हेल्प गर्ने हो भिटामिनलाई हैन। सो एनएडीएस भनेर भिटामिन बी3, एफएडीएस2 बी2, कोइन्जाइम ए बी5 तिनीहरू चाहिँ कोइन्जाइम फर्ममा काम गर्छ। जस्तो भिटामिन किन चाहिन्छ भन्यो भने दिज भिटामिन बी कम्प्लेक्स अथवा बी कम्प्लेक्स चाहिँ किन चाहिँदो रहेछ भन्यो भने दे हेल्प इन दे एक्ट एज अ कोइन्जाइम फर डिफ्रेन्ट बायोलोजिकल रिएक्सन भनेर वी क्यान गिभ इक्जाम्पल अल्सो। जहाँ जहाँ एनएडीएस लागेको छ त्यो चाहिँ के हो भने जस्तो डिहाइड्रोजिनेज भनेर हामीले इन्जाइमहरू लेखेको छौँ, डिहाइड्रोजिनेज इन्जाइमको कोइन्जाइम फर्महरू एनएडीएस एफएडीएस2 हुन सक्छ भनेर वी क्यान राइट दैट कोइन्जाइम्स हैन। अब अर्को चाहिँ नन भिटामिन कोइन्जाइम्स पनि हुन सक्छ। नन भिटामिन कोइन्जाइम्समा चाहिँ हामी डाइरेक्टली जस्तो एटीपी एडिनोसाइन ट्राइफस्फेट अल्सो क्यान एक्ट एज अ कोइन्जाइम। एटीपी लाई नै पनि हामीले कोइन्जाइमको रूपमा चाहिँ लिन सक्छौँ हैन। एटीपी इज अ कोइन्जाइम फर्म, तर यो चाहिँ भिटामिनबाट चाहिँ होइन, इट इज अ नन भिटामिन कोइन्जाइम। र कहिलेकाहीँ नन भिटामिन कोइन्जाइममा चाहिँ अर्को एटीपीबाट आउन सक्छ नन भिटामिन्स, र डाइरेक्ट चाहिँ अर्को चाहिँ कस्तो पनि आउन सक्छ भने कोइन्जाइम्स त होइन, त्यसलाई हामीले के भन्छौँ भने कोफ्याक्टर्स भन्छौँ। यिनीहरू चाहिँ इनअर्ग्यानिक मलिक्युल हो। अर्ग्यानिक छ भने कोइन्जाइम भन्ने, इनअर्ग्यानिक छ भने हामीले त्यसलाई फर्ममा छ भने दे आर कल्ड एज कोफ्याक्टर्स भन्न सक्छौँ। कुनै कुनै रिएक्सनमा चाहिँ के चाहिन्छ भने यहाँ इनअर्ग्यानिक कम्पाउन्डहरू पनि लाग्न सक्छ हैन। जस्तो हामीले चाहिँ कुनै इन्जाइमहरू
लायो भने अब जस्तो कुन चाहिँ डिफ्रेन्ट इन्जाइम्समा चाहिँ डिफ्रेन्ट मिनरल आयन्सहरू सपोज तपाईहरुलाई मिनरल आयन्सहरू सोधिन्छ हैन कहिलेकाहीँ चाहिँ मिनरल आयन्सहरू डिफ्रेन्ट मिनरल आयनहरूको काम के हो भनेर सोध्छ खास मिनरल आयन्सले चाहिँ गर्ने के हो थाहा छ तपाईलाई जस्तो एनपीके ले त डाइरेक्ट हामीले के भन्छ भने यो चीजहरू बनाउन चाहिन्छ भन्छ त्यो बाहेक अरु मिनरल आयनहरूको फंक्सनहरू चाहिँ के हुन सक्छ त पीएच मेन्टेन गर्ने पनि हुन्छ सर पीएच मेन्टेन गर्ने हुन्छ some mineral iron help in maintaining the pH. Some mineral iron help in formation of DNA, RNA. हैन जस्तो नाइट्रोजनहरु इनहरुलाई पनि हामीले चाहिँ भन्यौ भने हैन डिफरेन्ट अब त्यस बाहेक मिनरल आयन्सहरुको अरु फंक्सन चाहिँ के हुन्छ भने दे क्यान एक्ट एज अ कोफॅक्टर कुनै कुनै मिनरल्स आयनहरुले चाहिँ डिफरेन्ट रिएक्सनको कोफॅक्टरको रूपमा चाहिँ के गर्न सक्छ भने काम गर्न सक्छ भनेर हामीले लेख्न सक्छौं ले जस्तो अब फर एक्जाम्पल हाम्रो फर्स्ट इन्जाइम अब म चाहिँ सुरुबाटै भन्छु जस्तो फर्स्ट ग्लाइकोलाइसिसमा फर्स्ट चाहिँ जुन चाहिँ रिएक्सन हुन्थ्यो अब हामीले के लेख्थ्यौं भने ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट लेख्थ्यौं सपोज यहाँको कता छ ग्लुकोजबाट सपोज है ग्लुकोज 6 फस्फेट भन्यो यो इन्जाइमको नाम हामी काइनेज लेखेको थियौं हैन यसलाई चाहिँ के चाहिन्छ भने हामीले उसमा त लेखेको थिएनौं magnesium ion चाहिँदो रहेछ it can act as a cofactor so magnesium भयो भने काइनेज इन्जाइमले चाहिँ अझ धेरै राम्ररी चाहिँ के गर्न सक्छ भने काम गर्न सक्छ त्यही भएर काइनेजको लागि चाहिने कोइन्जाइम भनेको चाहिँ magnesium रहेछ भनेर we can write some we can give the example न यसको लागि चाहिने भने अब त्यस्तै गरेर कुनै चाहिँ एकोनिटेज भन्ने कम्पाउन्ड थियो बीच-बीचमा भने आइरन सुन हामी टीसीएस साइकल पढ्दा एकोनिटेज भन्ने जुन इन्जाइम थियो यसको लागि कोफॅक्टर भनेको चाहिँ के हुन सक्छ भने आइरन क्यान बी द कोफॅक्टर यो भयो भने अझ धेरै चाहिँ यसले के गर्न सक्छ राम्ररी काम गर्न सक्छ भनेर दे क्यान एक्ट एज अ कोफॅक्टर हैन कोइन्जाइम्स त हैन कोइन्जाइम्स भन्ना साथ अर्ग्यानिक भन्ने सोच्नु सो कोइन्जाइम्स आर अर्ग्यानिक कम्पाउन्ड व्हिच हेल्प्स इन एक्सप्लोरेटिङ द दिस बायोलोजिकल रिएक्सन बाइ हेल्पिङ इन्जाइम कोफॅक्टर भनेको इनअर्ग्यानिक हो हैन इनअर्ग्यानिक कोफॅक्टर अनि अर्ग्यानिक भयो भने कोइन्जाइम पनि दुई टाइप्सको हुँदो रहेछ एउटा भिटामिनबाट डिराइभ भएको एउटा नन भिटामिनबाट डिराइभ भएको भिटामिनबाट डिराइभ भएको एक्जाम्पल तपाईहरुले एनएडीएच एफएडीएस2 भएको कुनै देखाउन सक्नुहुन्छ कुनै पनि डिहाइड्रोजिनेज देखाउन सक्नुहुन्छ भने अब अर्को एटीपी नै युज भएकोलाई चाहिँ हामी एटीपी इज अल्सो अ कोइन्जाइम जुन चाहिँ न्यूक्लियोटाइड पनि हो न हामी पछि एटीपी को स्ट्रक्चर पनि बनाउँछौं यसरी यो चीज चाहिँ तपाईहरुले देखाउन सक्नुहुन्छ कोइन्जाइम कोफॅक्टर्स चाहिँ स्पेशली तपाईहरुलाई चाहिँ उसमा सर्ट नोट्समा चाहिँ स्पेशली धेरै चाहिँ सोध्ने गरिन्छ र यो त भयो कोइन्जाइम अब त्यसपछि एउटा यो सर्ट नोट्समा आउँछ है कोइन्जाइमहरु लेखेर राख्नु टेल क्वेशन अथवा सर्ट नोट्समा आउँछ र एउटा अब यो इन्जाइम काइनेटिक्स भन्ने चाहिँ यो इन्जाइम काइनेटिक्स चाहिँ सायद यो अहिले यो सिलेबसमा यो अपडेटेड सिलेबसमा काइनेटिक्स हटाएको हो कि जस्तो लाग्छ मसँग अपडेटेड सिलेबस पनि रहन्छ त्यही पनि इन्जाइम काइनेटिक्सको एउटा रिएक्सन काइनेटिक्स भन्नाले के बुझिन्छ होला कसैलाई थाहा छ व्हाट इज काइनेटिक्स रिएक्सन रेट को स्टडी गर्ने होला सर रिएक्सन रेट को स्टडी गर्ने न कसरी चाहिँ छ सबस्ट्रेट कति लाग्न सक्छ सबस्ट्रेट र प्रोडक्ट को चाहिँ जुन चाहिँ ब्यालेन्स अथवा इक्विलिब्रियम तिनीहरुको रेट इन्जाइमको रेट हामी जुन हेर्छौं दैट इज कॉल्ड एज इन्जाइम काइनेटिक्स सायद मलाई लागेको छ इन्जाइम काइनेटिक्स अहिले सिलेबसमा त छैन त्यही पनि यो अपडेटेड सिलेबस अब यो त्यही गरेर नहेरेसम्म थाहा भएन रामपुर जानु पर्यो जियोस त्यही पनि अलिकति थाहा त पाइहालिन्छ इन्जाइम काइनेटिक्स भनेको अघि उहाँले भन्नुभएको जस्तै यो रेट अफ रिएक्सनलाई हेर्ने जुन चाहिँ छ दैट इज कॉल्ड एज इन्जाइम काइनेटिक्स हैन सो हाउ दे चेन्ज इन रेस्पोन्स टु द डिफरेन्ट प्यारामिटर्स तो चाहिँ कसरी चाहिँ इन्जाइमले आफ्नो काम चाहिँ चेन्ज गर्छ अथवा रेट अफ रिएक्सन चेन्ज हुन्छ डिफरेन्ट प्यारामिटर्सलाई त्यसलाई चाहिँ हामीले इन्जाइम काइनेटिक्स भन्दो रहेछौं
हैन सो स्टडी अफ रेट अफ रिएक्सन उहाँले भने जस्तै यो पनि हुन्छ र इट इज द के भन्छ स्टडी अफ रिएक्सन रेट response भन्नु पर्यो in response with different in response different parameters like substrate product substrate or यिनीहरुको प्यारामिटर अनुसार र स्पेशली सबस्ट्रेटको कन्सन्ट्रेसनमा चाहिँ कसरी चाहिँ रिएक्सन रेटले चाहिँ रिस्पोन्स गर्छ भन्ने चीजलाई चाहिँ हामीले काइनेटिक्स भन्छौं र अब जस्तो यसको कुनै एक्जाम्पल दिनु पर्यो भने हामीलाई चाहिने चाहिँ के भने एउटा साइन्टिस्टले माइकलिस मेन्टेन भन्ने चाहिँ साइन्टिस्टले चाहिँ के गरेछ भने एउटा चाहिँ फर्मुला लगाएको थियो त्यो फर्मुला चाहिँ खास सम्झिनु भन्नलाई चाहिँ हामीले यो जेनरली एन्जाइम काइनेटिक्स को बारेमा चाहिँ हामी कुरा गर्छौं र सपोज मैले यहाँ एउटा रिएक्सन को कुनै ग्राफ बनाए एउटालाई हामीले v0 भनेर यसरी चाहिँ एरो दिन्छौं यो साइडमा यतापटि सबस्ट्रेट को कन्सन्ट्रेसन दिइरहेछौं हैन कुनै रिएक्सन भयो रिएक्सन चाहिँ के भने सुरुमा 0 बाट बढ्दै बढ्दै गएर स्टेडी स्टेटमा आयो र यो स्टार्टिङ को पोइन्ट 0 हैन र अब यो एक ठाउँमा गरे हो अब यो जुन चाहिँ ठाउँमा यो सिधा पनि हुन्न के स्ट्रेट है अब यहाँ मैले हातले ड्रा गर्दाखेरि यो जुन चाहिँ यहाँ म्याक्सिमम भछ जुन चाहिँ पार्टमा आइराछ यसलाई हामी v max भन्छौं भेलोसिटी म्याक्सिमम गरेर रिएक्सन चाहिँ यो ठाउँमा भयो त्यसपछि चाहिँ हटेर गछ र जुन ठाउँमा गएर चाहिँ यो म्याक्सिमम चाहिँ हाफ बनेछ हैन म्याक्सिमम भेलोसिटी चाहिँ यो ठाउँमा गएर भन्छ नि यसको लगभग जति ठाउँमा चाहिँ हाफ बनेको हुन्छ सपोज यो हाफ छ भने यो सँगै आउने जुन चाहिँ छ यहाँसम्म आउने यसलाई हामीले km भन्छौं इट इज अ हाफ म्याक्सिमम भेलोसिटी इट इज इक्वल टु हाफ v max भन्छौं त्यसको हाफ v max लाई हामीले km पनि भनेर चाहिँ देखिएको हुन्छ अब यो जेनरली हामी जुन चाहिँ v0 भनेर दिन्छौं यो v0 भनेको चाहिँ के हो भने भेलोसिटी हो भेलोसिटी अथवा रेट अफ जुन चाहिँ रिएक्सन भन्छौं हैन अब v max भनेर दिएको चाहिँ म्याक्सिमम भेलोसिटी हो म्याक्सिमम रेट v max भनेर म्याक्सिमम रेट भनेर लेख्नु अब यस भनेर देखाएको चाहिँ सबस्ट्रेट को कन्सन्ट्रेसन सबस्ट्रेट बडो कन्सन्ट्रेसन सुरुमा चाहिँ हामी के भन्छ इनिशियली एकदम राइजमा आयो हैन रिएक्सन एकदम राइज भयो त्यसपछि सबस्ट्रेट बढाउँदै गइसकेपछि पनि रिएक्सन चाहिँ के भने प्ल्युटो जुन चाहिँ स्टेडी स्टेटमा रेड लाइन देखिएछ पछि चाहिँ सबै इन्जाइमको चाहिँ एक्टिभ साइट सबै ओगटिसकेपछि के हुन्छ भने सबस्ट्रेट सबै फिल भएपछि त सबै स्याचुरेटेड हुन्छ अथवा अब जति सबस्ट्रेट बढाए नि इन्जाइमको एक्टिभ साइटहरु सबै फुलफिल भयो भने त अब त्यो रिएक्सन एकछिन बढ्दैन त्यसले गर्दा चाहिँ त्यो प्ल्युटो जस्तो त्यो चाहिँ देखिन्छ म त्यसपछि km भन्यो भने अघि भनेको जस्तै हाफ म्याक्सिमम भेलोसिटी भन्छौं र यसलाई चाहिँ हामी जुन चाहिँ माइकलिस मेन्टेन भन्ने चाहिँ जुन चाहिँ साइन्टिस्ट छ उले चाहिँ km भनेको चाहिँ माइकलिस मेन्टेन भन्ने साइन्टिस्ट हो उले चाहिँ यो माइकलिस मेन्टेन कन्स्ट्यान्ट भनेर यसलाई राखेको हुन्छ माइकलिस मेन्टेन कन्स्ट्यान्ट र अब जुन यस भनेको त सबस्ट्रेट कन्सन्ट्रेसन भइहाल्यो
सबस्ट्रेट कन्सन्ट्रेसन। अब यसरी चाहिँ यो चाहिँ जेनरली हामीले बुझ्नले एउटा रिएक्सनमा Vmax भने के रहेछ, Km भनेको के रहेछ भनेर चाहिँ हेर्ने हो। र माइकेलिस मेन्टेनले चाहिँ अब यो जस्तो यही छ भने माइकेलिस मेन्टेन भन्ने साइन्टिस्टले काइनेटिक्स अफ इन्जाइम पढ्नको लागि चाहिँ एउटा चाहिँ फर्मुला चाहिँ डिराइभ गरेको थियो, जसलाई चाहिँ हामीले इक्वेसन पनि भन्छौँ। यो माइकेलिस मेन्टेन इक्वेसनले के भन्यो भने यदि इन्जाइम छ, इन्जाइमसँग सबस्ट्रेट चाहिँ आएर एट्याच भइदियो भने यसले बनाउन सक्ने भनेको पहिला इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्छ अरे। यो रिभर्सिबल रिएक्सन हामीले अस्ति नै पनि भन्यो, कुनै पनि इन्जाइमले काम गर्नलाई पहिला इन्जाइम सबस्ट्रेट कन्सन्ट्रेसन बन्छ, अनि इन्जाइम सबस्ट्रेट कन्सन्ट्रेसन बन्यो भने के अरे इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्यो भने बल्ल त योबाट चाहिँ के बन्छ भने इन्जाइम बन्छ, अनि त्यस पछाडि चाहिँ के बन्छ भने त्यो प्रोडक्ट बन्छ भनेर अस्ति पनि हामीले मेकानिजम अफ एक्सन इन्जाइममा लेखेको थियौँ। इन्जाइम र सबस्ट्रेट मिले पहिला इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्नै पर्यो। अब इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्नलाई लकेन की मोडलबाट पनि बन्न सक्छ भनेर भनेको थियौँ हामीले, अथवा इन्ड्युस्ड फिट मोडलबाट पनि बन्न सक्छ भनेका थियौँ हैन। अब जुन चाहिँ अब यो इन्जाइम र सबस्ट्रेट कम्प्लेक्स यसलाई चाहिँ हामी K1 तल K2 र K3 भनेर चाहिँ तीनटा चाहिँ हामी कन्स्टेन्टहरु दिन्छौँ, रेट कन्स्टेन्ट भन्छौँ हैन। र यो तीनटा रेट कन्स्टेन्टहरुलाई चाहिँ एकै ठाउँमा राखेर माइकेलिस मेन्टेनले चाहिँ के गर्यो भने एउटा रिएक्सन चाहिँ डिराइभ गर्यो, त्यसलाई हामी चाहिँ त्यही रिएक्सनलाई चाहिँ हामी काइनेटिक इन्जाइमको काइनेटिक रिएक्सन पनि भन्छौँ अथवा माइकेलिस मेन्टेन इक्वेसन पनि भन्छौँ। V naught इज इक्वल टु अघि लेखेको V naught भनेको Vmax मा सबस्ट्रेटको कन्सन्ट्रेसन Km प्लस सबस्ट्रेटको कन्सन्ट्रेसन, र यसलाई हामी माइकेलिस मेन्टेन इक्वेसन भन्छौँ, व्हिच डिस्क्राइब्स द काइनेटिक्स कति Vmax हैन। V naught भनेको इनिशियल रिएक्सन इनिशियल भ्यालु पनि भन्छौँ हामी। इनिशियल चाहिँ V naught भने इनिशियल भ्यालु चाहिँ कति हुँदो रहेछ, Vmax भनेको म्याक्सिमम सबस्ट्रेट कन्सन्ट्रेसन र Km भनेको चाहिँ एउटा कन्स्टेन्ट हो भनेर भन्नु पर्यो। र कन्स्टेन्ट Km भनेको चाहिँ के भने हाफ म्याक्सिमम भेलोसिटीको आधा हो है। हाफ म्याक्सिमम भेलोसिटीबाट हेर्दाखेरि सबस्ट्रेटको कन्सन्ट्रेसन जति हुन्छ त्यसलाई चाहिँ हामीले Km भन्छौँ। अघि नै हामीले देखाइयो नि हैन, जस्तो हाफ म्याक्सिमम भेलोसिटी जति हुन्छ, म्याक्सिमम भेलोसिटी त्यसको आधा भेलोसिटी हुँदाखेरि सबस्ट्रेटको कन्सन्ट्रेसन जति हुन्छ दैट इज कॉल्ड एज Km भ्यालु। किनभने हामी त्यहाँ सबस्ट्रेटको कन्सन्ट्रेसन देखाइरहेछौँ र यो चाहिँ रिएक्सन इक्वेसन चाहिँ तपाईहरुलाई थाहा हुनु पर्यो। व्हाट इज द माइकेलिस मेन्टेन इक्वेसन, जस्ट राइट द माइकेलिस मेन्टेन इक्वेसन भनेर आउन सक्छ एक्जाममा। एक्सक्युज सर, सर सर सुन्नु न, त्यो Km छ नि, त्यो Km लागि हाफ म्याक्सिमम भेलोसिटी भन्न पाइन्छ र सर? त्यो त तपाईको त्यो हाफ म्याक्सिमम भेलोसिटीमा सबस्ट्रेटको कन्सन्ट्रेसन कति हुन्छ त्यसलाई भन्ने हो। ए भन्नाले त्यसको भ्यालु चाहिँ हाफ म्याक्सिमम भेलोसिटी त हैन नि है, सबस्ट्रेटको होइन होइन, त्यसमा सबस्ट्रेटको कन्सन्ट्रेसन कति हुन्छ त्यसलाई चाहिँ Km भन्ने हो खासमा। अघि भन्यो नि यहाँ जस्तो तपाईको यहाँ यो हाफ म्याक्सिमम भेलोसिटीमा हामी त यो सबस्ट्रेटतिर लगाइरहेछौँ यहाँ हैन, सबस्ट्रेटको कन्सन्ट्रेसनमा दिइरहेछौँ नि यो Km। हाफ म्याक्सिमम भेलोसिटी हुन्छ, सबस्ट्रेटको कन्सन्ट्रेसन कति हुन्छ त्यसलाई चाहिँ Km भ्यालु भन्ने हो खासमा। हेर्नलाई मात्रै हाफ म्याक्सिमम भेलोसिटी चाहिँ हेर्नु पर्यो, म्याक्सिममको हाफमा गइसके पछाडि त्यति बेला सबस्ट्रेट कन्सन्ट्रेसन कति हुन्छ त्यो भन्ने हो। ओके ओके, सो यो भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ लेख्नु पर्यो। अब त्यस पछाडि अब हामी चाहिँ आज इम्पोर्टेन्ट टपिकमा चाहिँ जम्प गर्दैछौँ, जुन चाहिँ एक्जाममा पनि धेरै सोध्छ र हामीलाई थाहा भइरहेको टपिकहरू नै हो, धेरै चाहिँ पढिएछ पनि। जेनेटिक्स प्लान्ट ब्रिडिङको कोही हुनुहुन्छ? जेनेटिक्स प्लान्ट ब्रिडिङको स्टुडेन्टहरू कोही हुनुहुन्छ? छौं सर। उहाँहरूलाई चाहिँ उहाँहरूले पढाए पनि हो नि, उहाँहरूलाई चाहिँ
यो चाहिँ एकदम सिम्पल लाग्छ जस्तो लाग्छ अरूलाई पनि होला। र अब आज हामी न्युक्लिक एसिड डिएनए आरएनए भन्ने छ हेर्नुहोस् उसमा सिलेबसमा इन्जाइम भन्दा माथिपट्टि के छ पढ्न बाँकी के छ एकचोटि भन्नु त तपाईहरुसँग जुन अस्ति दिएको सिलेबसको थियो नि पढ्न बाँकी टपिकहरु कति दिन लाग्ला भनेर यहाँ सिलेबस नै हेरेको छैन कोहीसँग छ सिलेबस त्यहाँ तपाईहरुसँग कोहीसँग नि छैन छ सर छन् त छैन भने मैले खोज्न पर्ने हो छ भने हेर्नु जस्तो पढ्न बाँकी के रहेछ भनेर जसले भन्नु भएन हुन्छ जोसँग छ सर हामीले प्लान्ट सेल्सहरुको बारेमा पढेको छैनौं लास्टमा पढ्छौं हामी प्लान्ट सेल्सहरु त्यसमा नि कस्तो भने कुनै चीज अलिअलि पहिले पढेको कुनै चीज पछि पढेको जस्तो देखिन्छ भनेर जस्तो माइटोकन्ड्रियाहरुको बारेमा हामीले चाहिँ उसमा पढिसक्यौं के रे हामी चाहिँ माइटोकन्ड्रियाको बारेमा चाहिँ कस्तो हुन्छ नि इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुँदो रहेछ इनर मेम्ब्रेन आउटर मेम्ब्रेन भन्ने बीचमा पढेछौं अलिकति त्यसमै कुराहरु आइहाल्छ भनेर हो हैन क्लोरोप्लास्टमा पनि त्यसपछि एमिनो एसिड्स र प्रोटिनहरुको पार्ट रह्यो एमिनो एसिड र प्रोटिन ओके एमिनो एसिड प्रोटिन अनि अब हामीले आज पढ्ने भइहालेको त्यो डिएनए आरएनए को बारेमा त्यसपछि प्लान्ट हर्मोन्स त्यही नै होला सर यसको सिन्थेसिस पनि छ सर यो प्लान्ट हर्मोनको सिन्थेसिस पनि बाँकी छ प्लान्ट हर्मोन बाँकी छ प्लान्ट हर्मोन बाँकी छ आज चाहिँ हामी डिएनए आरएनए डिएनए डाइरेक्ट स्ट्रक्चर अफ डिएनए एन्ड आरएनए भनेर छ होला हो सो डिएनए आरएनए हैन भनेको हाम्रो एज अ होल बोथ अफ दिस आर न्यूक्लिक एसिड्स डिएनए आरएनए आर कॉल्ड एज न्यूक्लिक एसिड किनभने डिऑक्सीराइबोन्यूक्लिक एसिड एन्ड राइबोन्यूक्लिक एसिड सायद यो जेनेटिक्स को प्लान्ट ब्रिडिङ जेनेटिक्स एन्ड प्लान्ट ब्रिडिङ डिपार्टमेन्ट को लागि यो चाहिँ अलि सजिलो होला डिएनए आरएनए सो डिएनए आरएनए भनेको बोथ अफ देम आर न्यूक्लिक एसिड त्यसो भए न्यूक्लिक एसिड भनेको के हो भनेर कहिलेकाहीँ चाहिँ एक्जाममा डाइरेक्ट आउन सक्छ हैन यो डिएनए आरएनए म एकछिनमा कुरा गरौँला यो न्यूक्लिक एसिड भनेको के हो भनेर आयो भने न्यूक्लिक एसिड भनेको दे आर द जस्तो व्हाट आर प्रोटिन्स भन्यो भने पोलिमर अफ एमिनो एसिड लिपिड भनेको के हो भने दिज आर द स्टर्स अफ फ्याटी एसिड विथ अल्कोहल अथवा अल्कोहलसँग चाहिँ फ्याटी एसिड मिल्यो भने चाहिँ हामी लिपिड भन्छौँ त्यसो भए न्यूक्लिक एसिड भनेको के हो भनेर कहीँ पनि आयो भने इट इज अ कम्बिनेसन अफ द polymer of nucleotides भन्यो भने त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौं भने न्यूक्लिक एसिड भन्दो रहेछौं सो दे आर पोलिमर अफ न्यूक्लियोटाइड्स न्यूक्लियोटाइडहरु जोइन भयो हैन अब न्यूक्लियोटाइड भनेको के हो भन्ने कुरा आउँछ फेरि पोलिमर अफ न्यूक्लियोटाइड त भयो न्यूक्लियोटाइड भनेको न्यूक्लियोसाइड भन्ने कम्पाउन्डमा यदि फोस्फेट अट्याच भछ भने दे आर कॉल्ड एज न्यूक्लियोटाइड हैन न्यूक्लियोसाइडमा फोस्फेट अट्याच भयो भने न्यूक्लियोटाइड भन्ने फेरि न्यूक्लियोसाइड भनेको चाहिँ के हो फोस्फेट त सबैलाई थाहा छँदै छ हैन अब न्यूक्लियोसाइड भनेको के हो भनेर आयो भने न्यूक्लियोसाइड भनेको फेरि सुगर र नाइट्रोजन बेस अट्याच भयो भने यसलाई हामीले न्यूक्लियोसाइड भन्दो रहेछौं गुड सो कस्तो सुगर जुन सुगर भए पनि हुन्छ राइबोज सुगर र त्यसलाई हामीले भन्दा चाहिँ अझै के भन्छ पेन्टोज सुगर पेन्टोज सुगरमा नाइट्रोजन बेस पेन्टोज सुगर पनि डिएनए छ भने पेन्टोजमा चाहिँ
डिअक्सिराइबोज डिअक्सिराइबोज लाग्ने भयो। आरएनए छ भने यसमा के लाग्ने भयो? राइबोज सुगर लाग्ने भयो हैन। सो नाइट्रोजन बेस कुन कुन हुन सक्छ? नाइट्रोजन बेस भन्दा हामीले के भन्नु पर्यो भने एउटा प्युरिन बेस लाग्न सक्छ, अर्को पाइरामिडिन बेस लाग्न सक्छ। यो पनि याद गर्नु पर्यो। सो प्युरिन भनेको के हो भनेर आउन सक्छ। फेरि प्युरिन बेसेसहरुमा के छ भन्दा प्युरिन बेसेस आर एडेनिन, गुआनिन हैन। एडेनिन र गुआनिनलाई हामी प्युरिन बेसेस भन्छौं। त्यस्तै गरेर पाइरामिडिन बेसेसहरु के हो भनेर हुन सक्छ। पाइरामिडिन बेस भनेको साइटोसिन, युरासिल, thiamine. Hey, so these are the pyrimidine base. You know, so purine and pyrimidine भन्ने हुँदो रहेछ। प्युरिन भनेको एडेनिन र गुआनिन जुन चाहिँ हामीले AG भनेर लेख्छौं। पाइरामिडिन भनेको C, युरासिल U र थाइमिन T भनेर लेख्छौं। यसलाई चाहिँ हामीले यदि नाइट्रोजन बेस चाहिँ पेन्टोज सुगरसँग राइबोस र डिअक्सिराइबोससँग एट्याच भयो भने न्यूक्लियोसाइड भन्ने, त्यही न्यूक्लियोसाइडमा चाहिँ फेरि फोस्फेट पनि आयो भने न्यूक्लियोटाइड भन्ने। एउटा भन्दा धेरै न्यूक्लियोटाइड अथवा धेरै पोलिमर न्यूक्लियोटाइडहरुको चाहिँ धेरै न्यूक्लियोटाइडहरु एट्याच भएर बसेछ भने त्यसलाई चाहिँ हामीले न्यूक्लिक एसिड भन्ने। अब जेनेटिक्स एन्ड प्लान्ट ब्रिडिङको स्टुडेन्टहरु भन्नुस् मैले के चाहिँ चीज मिस्टेक लेखेछु होला यति भरिमा? के चीज मैले मिस्टेक लेखेको छु? के चाहिँ मिस्टेक लेखेछु होला ल भन्नु त? केही त मिस्टेक लेखेको छु। कसैले भन्न सक्नुहुन्छ? प्लान्ट ब्रिडिङ जेनेटिक्स को स्टुडेन्टहरु थाइमिन को स्पेलिङ छ। थाइमिन छ नि, थाइमिन को स्पेलिङ चाहिँ अलिकति रङ हो कि THYAMIN हुनु पर्ने कि? त्यही सोध्नलाई। भेरी गुड। सो थाइमिन को स्पेलिङ, यो थाइमिन भनेको यो स्पेलिङ यो के हो? यसको कुनै अर्थ छ यो जुन थाइमिन लेखेछु? यो चाहिँ यो त भिटामिन पट्टिको लेख्नु भयो सर। इट इज अ भिटामिन। भिटामिन कुन हो? B1 हो। हो भिटामिन B1 हैन। त्यही अब भिटामिन B1 हो। त्यो स्पेलिङमा कहिलेकाहीँ नझुक्किनु। कहिलेकाहीँ यो स्पेलिङ लेख्दा यस्तो पनि लेखेको देखिएको भएर मैले चाहिँ भनेको यो थाइमिन चाहिँ होइन। न थाइमिनको स्पेलिङ चाहिँ के हुनुपर्छ भने THYMINE भन्ने थाइमिनको चाहिँ स्ट्रक्चर हो। अब यो युरासिल र हामी के सम्झनु पर्यो भने इन केस अफ डीएनए नाइट्रोजन बेस पनि एडेनिन हुन्छ, गुआनिन हुन्छ, थाइमिन हुन्छ, साइटोसिन हुन्छ। तर यही चीज चाहिँ यो चाहिँ यति डीएनए मा हुन्छ। आरएनए को केसमा चाहिँ के हुन्छ भने योमा यो जुन चाहिँ टी भन्ने चीज छ, टी चाहिँ केले रिप्लेस गरेको हुन्छ भने it is replaced by, in case of RNA it is by uracil. It is replaced by uracil. यो हामी पछि पनि आइहाल्छौं। So it is a nucleic acid. अब बल्ल चाहिँ यो न्यूक्लिक एसिड बन्यो हैन। न्यूक्लिक एसिड को जनरल कन्सेप्ट हो। र अब हामी चाहिँ इन्डिभिजुअल फेरि अलिकति यसमा स्ट्रक्चर बनाएर हामी ड्र पनि गर्नुपर्ने हुन्छ डीएनए आरएनए को स्ट्रक्चर। अब यहाँ यस्तो छ यो रिमाइनिङ टाइम 5 मिनेट यस्तो भनिरहेछ। म लग फेरि आउट गरेर इन गर्नु होला। अहिले बीचमा फेरि एकैचोटि झप्प जान्छ। यो सबैले चाहिँ स्टप गर्छु, फेरि चाहिँ इन्ट्री गर्नु होला है।